म भन्न चाहन्छु कुरा धेरै गहिरो छ कुरा धेरै नै गहिरो छ जुन प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ त्यो रोकिएको छैन त्यो नयाँ नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ हामीले आफ्नो सतर्कता गुमायौँ भने हामीले हामी भित्रको एकतालाई कमजोर हुन दियौँ भने हामीले आम किसानहरू मजदुरहरू सुकुम्बासीहरू सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई आन्दोलित गरिराख्ने जागरूक गरिराख्ने सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौँ भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ मैले यो कुरा सामान्य अब्स्ट्र्याक्ट अमूर्त कुरा गरेको होइन मैले मूर्त रूपमा भन्दैछु अहिले संविधान खुलेआम मिच्ने संविधानको पालक र संरक्षकबाट नै जानी बुझी संविधान नजानेर झुक्किएर भन्ने होइन जानी बुझी संविधान मिच्ने जो काम भएको छ यो सामान्य होइन यो हजारौँको बलिदानबाट लाखौँ लाख किसानहरूको मजदुरहरूको उत्पीडितहरूको आन्दोलनबाट प्राप्त भएका उपलब्धि खोज्ने अपहरण गर्ने षड्यन्त्रकै एउटा कडी हो यसलाई रोक्न अरू कसैले सक्दैन जनताले र परिवर्तनकारी शक्तिहरूको एकताले मात्रै जनताको पहलले मात्रै यो रोकिन सक्छ गतकालमा जुन प्रतिगमन हुन खोजेको थियो हामी सडकमा गएर लाखौँ जनतालाई सडकमा ल्याइसकेपछि मात्रै मुख्य रूपमा त्यो प्रतिगमन त्यति बेला परास्त भएको हो अहिले संविधान खुलेआम मिच्ने जो प्रयास भएको छ यसलाई पनि हामीले आम जनताको बिचमा गएर कसरी प्रतिगमन फेरि अगाडि आउँदैछ कसरी प्रतिक्रान्तितिर देशलाई लैजाने षड्यन्त्र भएको छ भन्ने कुरा हामीले आम जनतालाई शिक्षित तुल्याउने जागरुक तुल्याउने र आन्दोलित गरेर मात्रै यी प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई प्रतिगामी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ।